मनमा अडी बसेका केही यस्ता अवस्था, मनमा गडी बसेका केही यस्ता अवस्था जो कहिलेबाट मनमा थिए थाहा थिएन। यस्तो भइरहेको छ सुनाउँ लागेर पनि सुनाउने बेला ठ्याक्कै वाक्य बनाउन सकिएन। कैयौं स्वरूपमा वर्षौंदेखि बास बसिरहेका ती अवस्था, मनले बाहिर निकाल्न चाहेर पनि निक्लिन समय लगाएका ती अवस्था, सुनाउँदा आफूलाई भित्रभित्रै गुम्स्याउने, सुनाएपछि के हुने हो भनेर भित्रभित्रै डराउने, कुनै परैबाट देखिने अवस्था, कुनै परैबाट नदेखिने अवस्था। यस्तै अवस्थाबाट गुज्रिएका छन् कैयौं अनुभवहरू। मलाई चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भन्ने एउटा डिसअर्डर नभनौँ न, कन्डिसन छ। डेभलपमेन्टल फेजमा पत्ता लगाउने डिसअर्डर हो। कोही चाहिँ नन भर्बल हुन्छ, कसमा चाहिँ यो सिम्टम्स एकदमै एक्सप्लिसिटली देखिन्छ। कोही चाहिँ एउटा टर्म युज गर्छ हाई फङ्सनिङ, जुन चाहिँ अप्रोप्रिएट होइन तर त्यसरी डिस्क्राइब गरिन्छ। कोही चाहिँ नर्मल मान्छेहरू जस्तो बिहेभ गर्छ र तिनीहरूमा चाहिँ यसको सिम्टम्सहरू एकदमै कम देखिन्छ। म चाहिँ त्यो स्पेक्ट्रममा पर्छु। मलाई यो डिसअर्डर चाहिँ रिसेन्टली 1-2 वर्ष भयो मलाई डायग्नोसिस भएको छ, नत्र म लाइफ टाइमभरि चाहिँ डायग्नोस हुँदिनँ थियो होला। बुझेर गाह्रो हुनु र यो मलाई छ भने थाहा नभएर गाह्रो हुनुमा चाहिँ दुईवटा डिफ्रेन्ट हुँदो रहेछ होइन। अब मलाई बच्चादेखि इमोसन्सहरू बुझ्न गाह्रो हुन्थ्यो। मलाई बच्चादेखि आफ्नो एजको मान्छेहरूसँग सोसियलाइज गर्न गाह्रो हुन्थ्यो। म कति धेरै कुराहरू बुझ्दिनँ थिएँ। खुसी भने के हो, अर्को मान्छे किन दुःखी भइरहेको छ, अर्को मान्छे स्याड भयो, तिमीले भनेको कुरा तिमीले जिस्केर भने हो कि साँच्चीकै भने हो होइन। त्यो कुराहरू चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो। अनि मलाई चाहिँ यो सोसियल क्युज हुन्छ नि, अब कोही मान्छेसँग बोल्नुपर्छ बिकज यो एउटा एटिक्वेट हो, हुन्छ नमस्ते भन्नुपर्छ, आफन्तहरूलाई हाँसेर बोल्नुपर्छ, त्यस्तो कुराहरूले चाहिँ एकदमै नै ड्रेन गर्थ्यो बच्चादेखि। अनि बच्चादेखि मलाई माई फल्ट हो भनेर जस्तो लाग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै सोसियल एङ्जाइटी, ट्रमा हुने, कुनै धेरै भिडहरूमा गयो भने बोल्न नसक्ने, इन्टिमेट साथीहरू बनाउन नसक्ने, इन्टरपर्सनल रिलेसनसिप एउटा मान्छेसँगको रिलेसनसिप्सहरू मलाई एकदम गाह्रो हुन्थ्यो। फ्यामिलीसँगको रिलेसनसिप, मदरली लभ भने के हो, फादरली लभ भने के हो, त्यो एकदमै गाह्रो हुन्थ्यो। कसरी माया देखाउने, म केयर गर्छु कसैलाई तर मैले देखाउने तरिका भनेको एउटा नर्मल मान्छे जस्तो हुँदैन। मैले भन्न सक्दिनँ, मैले अर्कै तरिकाले आफ्नो इमोसन्सहरू देखाउँछु, तर त्यो इमोसन्स अर्को मान्छेले नबुझ्देपछि चाहिँ मैले देखाउने तरिका नबुझेपछि चाहिँ मेरो गल्ती हुन्छ भन्ने जस्तो फिल हुन्थ्यो। अनि त्यसले चाहिँ मलाई एकदमै इम्प्याक्ट गर्यो। सेकेन्ड इयर अफ लमा चाहिँ मलाई चाहिँ साथीहरूसँग बस्नु पऱ्यो, डर्ममा जस्तो फ्ल्याट लिएर बस्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ मैले रियलाइज गरेँ कि म अरू मान्छेहरूभन्दा चाहिँ डिफ्रेन्ट रहेछु। हुन्छ नि, मैले अरू मान्छेको इमोसन बुझ्न सक्दिनँ रहेछु, त्यसले गर्दा मैले अर्को मान्छेलाई हर्ट गरिरहेको हुँदो रहेछु। तर त्यसमा मेरो गल्ती छैन, किनकि म यस्तै हो। हुन्छ नि, संसार अर्कै तरिकाले फङ्सन गर्छ, म अर्कै तरिकाले फङ्सन गर्छु। अनि जिन्दगीभर किन मेरो गल्ती जस्तो फिल गर्नु मलाई, जबकि अर्को मान्छेले पनि त बुझ्नु पर्ने हो मलाई कस्तो फिल हुन्छ भनेर। अरूको आँखाले हेरिँदा आफ्नो आँखा बिझाउने अवस्था, अरूसँग तुलना गरिँदा आफ्नो आँत भिजाउने अवस्था, थाहा नै नपाई आफूलाई अस्वीकार गर्न थाल्दा भइरहेका सबै कुरा आफू विरुद्ध भएको जस्तो लाग्ने अवस्था, मैले पो अरूलाई बुझ्न सकिनँ, अरूले मलाई किन बुझेनन् जस्ता प्रश्नहरू घुमिरहने अवस्था। हल्का चाहिँ कस्तो थियो भन्दाखेरि आइसोलेटेड हुन्थ्यो स्कुलमा सबै ग्रुपहरूबाट होइन। बिकज हुन्छ नि, मेरो इक्जाम्पल लिएर उनीहरूलाई सबले गाली गर्थ्यो, सो माई पियर्स डिड नट नेसेसरली engage with me त्यति धेरै होइन, हल्का आइसोलेटेड गरिदिन्थ्यो। एन्ड आई वाज मोस्टली फाइन विथ इट बच्चा बेलामा, बिकज त्यति बेला आई डिडन्ट केयर। बट देन एज आई केप्ट ग्रोइङ अप आई स्टार्टेड टु केयर अ लट मोर। त्यसपछि 6-7तिर हुन थालेपछि झन् हुन्छ नि, आई जस्ट वान्ट टु चेन्ज माइसेल्फ एन्ड आई वान्ट टु बी हाउ दे वान्ट मी टु बी, सर आई गेट फ्रेन्ड्स जस्तो भयो होइन। अनि त्यसपछि त्यो पोइन्टमा गएपछि चाहिँ आई एन्डेड अप ह्याभिङ एकदमै डार्क थट्स होइन। अनि I should completely just change myself. I wish I was not born the way I was. And I am. And त्यसपछि
I wish I could like completely change myself भने जस्तो भयो त्यो पोइन्टमा गएर चाहिँ मैले पनि एकदमै धेरै त्यसलाई इन्टरनलाइज गरेँ अनि त्यसपछि I was like yeah I was awesome पहिला and I'm not anymore and sure I have friends but at the same time मेरो entire identity चाहिँ मेरो grades-सँग tied थियो हैन I came to grade 10 हैन the beginning of grade 10 was a very एकदमै like नराम्रो time for me you know a lot of things went wrong at the same time. When मेरो exams, I failed in maths. And त्यसपछि I had never failed before, ever. And that was kind of like the final like wake up call. And then I reached out to my mom for help, and she said, Aina, I'll talk to you, you'll be fine. And then but then she also talked to my dad, and he was like, if you want help, we will get you help. So त्यसपछि चाहिँ म गएँ psychologist-कोमा अनि त्यसपछि I went for a few therapy sessions. अनि I vented out, I talked to her about my issues हैन अनि त्यसपछि हुँदै गयो अनि they were good they were good अनि they helped a lot in terms of हुन्छ नि getting me to realize what my strengths are हैन also because त्यति बेलाको 10 मा हुँदाखेरि अब 11 12 मा के गर्छु भन्ने पनि त त्यो भइरहेको थियो it was just not good enough to हुन्छ नि help me get into a good headspace कि अनि त्यसपछि मेरो पेरेन्ट्सहरूले भन्छ र I changed my psychologist and त्यसपछि I went to a different psychologist हैन अनि त्यहाँनिर गएपछि चाहिँ so it was good हल्का टाइमसम्म हैन I learned हल्का but I think to a large extent it was हल्का एकदमै धेरै gaslighting in the sense that the doctor was like age gap एकदमै धेरै थियो हैन and the sort of stuff that he said just did not resonate with me and like जसरी parents or जसरी our teachers हरूले नै you have everything don't be sad वाला वेमा भन्छ त्यस्तै वेमा त्यो थियो हैन अनि यो पोइन्टसम्म मेरो डायग्नोसिस पनि भएको थिएन राम्ररी फर्स्ट थेरापिस्टको जाँदाखेरि she had said कि anxiety चाहिँ छ अरु चाहिँ like we won't specifically diagnose अनि सेकेन्ड वालामा he just said that I just don't disclose my diagnosis to anyone हैन like especially to the patient so मलाई मेरो डायग्नोसिस थाहा थियो त्यति बेलासम्म सो त्यो बेलामा it was very difficult for me to change but then I did change therapist that was where I was treated properly भनौँ न we are pretty sure that you've got anxiety and depression but we still have to like look into what kind of depression it is or like what kind of anxiety it is so we'll keep going on diagnosis बिस्तारै गरौँला भनेर we just continue to have एकदमै healthy sessions कि त्यति बेलातिर चाहिँ ठ्याक्क के भएको थियो भन्दाखेरि this really big event in my life had just been over हैन like this one thing that I had been working for like 3 to 4 months and it was something एकदमै significant to me and the thing is I've been struggling with suicidal thoughts since I was in grade 7-8 अनि मैले self harm 6 देखि गर्न थालेको थियो so हुन्छ नि but then मैले self harm गर्न चाहिँ 7 पछि छोडेको थिएँ I did have suicidal thoughts a lot पहिला पनि अनि हल्का कम चाहिँ भइरहेको थियो पछि त्यो थेरापीहरू गर्न थालेपछि but then at that point it was like एकदमै intense point of time so ठ्याक्क एकैचोटि सबै it's like everything fell apart at once अनि त्यसपछि झसङ्ग भएको जस्तो भयो एक दिन चाहिँ I just like so I told my mom what my specific trigger was अनि what she did was पछि when हुन्छ नि that trigger was like happening she did nothing she just stood there and she looked and त्यसपछि I just like that was I think मेरो last त्यो like breaking point हैन and then that was the moment I decided that I don't care anymore and I don't want to live anymore so मैले त्यो भन्दा 2-3 months अगाडिदेखि मेडिकेसन सुरु गरेको थिएँ हैन अनि त्यसको लागि चाहिँ भकै मेडिकेसन्सहरूले नै I tried to overdose on those medications but then apparently my mom doubted that I would try to do that so मैले meds लिने बेलामा she was like मेरो ढोकातिर रे अनि त्यसपछि like ठ्याक्क she just came in and she took the meds away from me and the thing is त्यति बेला चाहिँ एकदमै धेरै like हुन्छ नि कराउने यताउता भइसकेको थियो अनि I was in a condition where it was like आधा कन्सियस थियो आधा कन्सियस मतलब कि I could walk and stuff हैन तर मैले के गरिरहेको छु मलाई आधा थाहा थियो आधा थाहा थिएन टाइपको कि अनि भोलिपल्ट चाहिँ मेरो साइकाट्रिस्ट र मेरो थेरापिस्ट दुवैजनालाई कल गरेर they said के भएको थियो अनि त्यसपछि भेट्न आउने भनेर लाइक मैले उहाँहरूलाई भेट्न जाने भन्ने कुरा भयो अनि त्यसपछि चाहिँ भर्ना गर्नुपर्छ भन्ने पनि कुरा भयो अनि त्यसपछि I went and I got admitted in the hospital for 2 weeks. Because I felt like I was in a soup, a very thick soup, and I could not move out and I was drowning in it. And it was very bad. यी दुई पात्रहरूले सुनाएका अनुभवले नेपालको मानसिक क्षेत्र र त्यसमा व्याप्त बुझाइको हिस्सालाई प्रतिनिधित्व गर्छन्। उनीहरूले भोगेको एक्लोपन, आफूलाई गरेका प्रश्न, परिवारले बुझ्न नसकेको अवस्था अनि
सहायताको लागि पुग्दा पनि व्यक्त गर्न नसकेका पीडाहरू, मानसिक समस्या भोग्ने प्राय धेरैले भोगिरहेका हुन्। हाम्रो परिवार, समाज र देशमा सहानुभूतिको लागि कति थोरै मात्र ठाउँ छ भनी बुझाउने बिम्ब हुन्। मानसिक स्वास्थ्यको रोगहरू 400 भन्दा बढी किसिमका छन्। ती सबै रोगको उपचार अहिले आइसकेका छ र जुन भ्रम छ मान्छेमा कि यो निको हुँदैन, सधैँ औषधि खानुहुन्छ या सधैँ औषधि खानुपर्छ, त्यस्तो चाहिँ होइन, बिल्कुलै होइन। औषधि खानुपर्छ, अलिक गाह्रो अवस्था भएकोमा चाहिँ डेफिनेटली औषधि चाहिन्छ, जसले गर्दाखेरि उहाँहरूले दिनचर्यामा राम्ररी फर्किनुहोस्। त्यही भएर औषधि पनि चाहिन्छ, सँगसँगै मनोपरामर्श र सहयोगहरू भयो भने चाहिँ सजिलो हुन्छ। र यदि कुनै पनि व्यक्तिमा तपाईँहरूले 3टा कुरा यदि बिगार भएको हेर्नुहुन्छ, कसैको दिनचर्या बिग्रियो, निन्द्रा बिग्रियो, खानामा गडबडी भयो, कहिलेकाहीँ बढी खाने, कम खाने, त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह हो कि त्यो मान्छेलाई कतै सहयोग चाहिन्छ कि कतै मानसिक स्वास्थ्यमा समस्या पो पर्यो कि। अनि बल्ल यदि उहाँहरूको दिनचर्या, व्यवहार, भावना, सोचमै गडबडी आउन थाल्यो भने चाहिँ अब चाहिँ होइन है, जानै पर्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। त्यो बुझ्नको लागि तपाईँहरू सबैजनासँग चाहिँ अहिले इन्टरनेटदेखि लिएर अनलाइन फोनहरूदेखि लिएर 24 घन्टाको हेल्पसम्म छ है। त्यही भएर त्यसको लागि चाहिँ हामी सबैजना चाहिँ हातेमालो गरौँ, मानसिक स्वास्थ्यलाई चाहिँ प्रायोरिटीमा राखौँ। किनकि कुनै पनि व्यक्ति जोसुकै भए तापनि यदि मानसिक रूपमा सबल हुनुहुन्न भने उहाँले जिन्दगीको सुख भोग्न सक्नुहुन्न। तर यी सबै कुराहरूमा बीचमा आइरहन्छ त्यही सामाजिक परिवेश जो यसलाई ठ्याक्कै यसरी नै बुझ्दैन, जो अगाडि बढेको त भन्छ तर भने जसरी अगाडि बढ्दैन, जो देखिने चोटपटकलाई सजिलै उपचारको खोजी गर्छ तर नदेखिने चोटपटकहरूलाई भने खोज्ने प्रयत्न पनि गर्दैन। मानसिक स्वास्थ्यको समस्यालाई स्वास्थ्यको समस्याको रूपमा हेर्ने जुन दृष्टिकोण राम्रो अझ पनि बनिसकेको छैन। अब एकदमै पुरातनवादी कुराहरूमा विश्वास गर्ने हाम्रो समाज छ। मानसिक रोगीका लक्षणहरूमा चाहिँ फेरि शरीरमा चोटपटक, घाउ नदेखिने, अरू नदेखिने र मन, सोच, विचार, व्यवहारमा देखिने समस्या भएको कारणले गर्दाखेरि हामी चाहिँ यो कन्जर्भेटिभ थट्सहरू जुन लागु लगान होइन, देवी देवता लागेको, बोक्सी लागेको, पूर्वजन्मको पाप, यी यस्ता कुराहरूको कारणले गर्दाखेरि मनोरोग लाग्छ भन्ने खालको धारणा चाहिँ एकदमै व्याप्त छ। त्यसैले सबैभन्दा पहिले गर्नुपर्ने कुरो चाहिँ एवेरनेस क्रिएसन नै हो। त्यसमा अब रोल कसको हुन्छ हामी सबैलाई थाहा हुन्छ। जस्तो मिडियाको त्यत्तिकै रोल हुन्छ, राजनीतिक दलहरूको त्यत्तिकै रोल हुन्छ, स्कुल टिचरको रोल हुन्छ होइन, सोसियल एक्टिभिस्टहरूको रोल हुन्छ। यो सबैको रोल हुन्छ र त्यसलाई कोअर्डिनेट गर्ने, गाइड गर्ने काम चाहिँ सरकारको हो जस्तो लाग्छ। अनि कानुनी प्रक्रियामा अडिएका व्यवस्था पनि व्यवहारिकतामा पुगेपछि लगभग लल्याक लुलुक भइहाल्छन्। मानसिक समस्यालाई हेय र अयोग्यता थमाउन प्राय हतार गरिहाल्छन्। अपाङ्गता गराउने प्रमुख 10 कारकहरूमध्ये 4वटा मानसिक स्वास्थ्य समस्या नै पर्दछन्। तर यति ठूलो हिस्सा ओगटेको कारणलाई भने नजरअन्दाज गरिरहेका छन्। यो मानसिक स्वास्थ्य समस्या भएका जति पनि व्यक्तिहरू हुन्छ उहाँलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समूहमा राखिएको। त्यो समूह चाहिँ अपाङ्गता भएका व्यक्तिहरू भन्ने सम्बन्धमा संविधानले एड्रेस गर्यो। त्यसलाई चाहिँ स्पेसिफाई गर्नलाई चाहिँ अपाङ्गता सम्बन्धी ऐन छ। त्यो ऐनले चाहिँ 10 किसिमका अपाङ्गता भएका व्यक्तिहरूमध्ये मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू पनि त्यहाँ स्पष्ट उल्लेख गरिएको छ। त्यस कारणले 10वटा अपाङ्गता भएका व्यक्तिहरूमध्ये मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू पनि त्यहाँभित्र उसले चाहिँ विशेष रूपमा राखेको अवस्था देखिन्छ। त्यसलाई कसरी चाहिँ राज्यको हरेक निकायमा प्रतिनिधित्व गराउने, हरेक निकायमा चाहिँ सहभागिता पुर्याउने र उनीहरूलाई विशेष प्रोटेक्सन कसरी गर्ने, संरक्षण कसरी गर्ने भन्ने कुरा ऐनमा छ। तर ऐनमा हुँदाहुँदै पनि अन्य अपाङ्गता भएका व्यक्तिहरू जति छन् त्यो भन्दा चाहिँ यसको मानसिक स्वास्थ्य बिग्रियो भने उसलाई चाहिँ अयोग्य भनेर चाहिँ ठानिएको छ। त्यस कारणले अरूको दृष्टिकोणमा यिनीहरूलाई एकदमै राज्यले चाहिँ हेय दृष्टिकोणले हेर्ने र राज्यले चाहिँ एउटा अयोग्यताको प्रश्न उठाउने र कुनै राइट टु इम्प्लोइमेन्टको कुराहरूमा, रोजगारीको कुरामा, शिक्षामा, स्वास्थ्यमा पनि उहाँहरूलाई चाहिँ राज्यले चाहिँ वास्तवमा दृष्टिकोण पुऱ्याएको अवस्था देखिँदैन। राज्यले उसलाई चाहिँ अयोग्य भनेर चाहिँ फालिदिने अवस्था देखिन्छ। वास्तवमा योभन्दा पनि अपाङ्गता भएका व्यक्तिहरू त गम्भीर अशक्तता पनि हुन्छ, जनरल अशक्तता पनि हुन्छ। त्यहाँ 4 किसिमका अशक्तताका कुरा हुन्छ। त्यसमध्ये अन्तिम अशक्तता केही पनि गर्न सक्दैन भन्ने एउटा कुरा होला। तर
ऊ चाहिँ नर्मल हुँदा पनि उसलाई चाहिँ समाजले नै सो कल बौला भन्ने, सो कल मानसिक मगज बिग्रेको भन्ने र यो चाहिँ असन्तुलन गुमाएको भनेर, अनि राजनीतिमा पनि सांसद पनि बन्न नपाउने, न्यायाधीश पनि त्यस्तो देखियो भने न्यायाधीश पनि बर्खास्त हुनुपर्ने या कर्मचारी बर्खास्त हुनुपर्ने, त्यस्तो अयोग्यताको एउटा उसलाई चाहिँ पदवी चाहिँ धारणा गरिदिने राज्यले गरेको अवस्था देखिन्छ। त्यस कारणले यो नै वास्तवमा यो यो अपाङ्गता भएका व्यक्तिहरूमा अन्य अपाङ्गताभन्दा यसलाई चाहिँ दृष्टिकोणले हेरियो हुनाले यो डिस्क्रिमिनेसन त्यसरी हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। संसारमा मानसिक समस्या हुने कारणहरू बढ्दैछन् अनि सँगै बढ्दैछन् समस्याहरू पनि। विक्रम सम्वत 2072 को महाभूकम्पको प्रत्यक्ष अनुभव गरेकाहरूमध्ये 34.2% डिप्रेसन, 33.8% चिन्ताजन्य समस्या, 20.4% मादक पदार्थको दुर्व्यसन र 5.2% आघातजन्य समस्या पाइएको थियो। यस्तै मानसिक समस्या धेरै हुनेमा गरिबीको अवस्था, उपचार सेवाबाट वञ्चिती, एकल, गर्भवती, सुत्केरी, घरेलु तथा लैङ्गिक हिंसाबाट प्रभावित महिला, द्वन्द्व प्रभावित तथा पूर्व लडाकु, शारीरिक, मानसिक वा यौनिक हिंसा र दुर्व्यवहार पीडित, ज्येष्ठ नागरिक, लागु औषध दुर्व्यसनीहरू, अल्पसंख्यक समूहमा रहेका व्यक्ति, मानव अधिकार उल्लङ्घन तथा विभेदमा परेका व्यक्ति, तेस्रो लिङ्गी, कारागारमा सजाय भोगिरहेका व्यक्ति, प्राकृतिक विपदमा परेका व्यक्तिमा मानसिक स्वास्थ्य समस्याका जोखिमहरू अन्य व्यक्ति तथा समुदायमा भन्दा बढी रहेको पाइएको छ। हाम्रो समाजमा रहेका यस्ता व्यवस्थाको असर थाहा नै नपाई मानिसको मानसिक अवस्थामा पनि पुगिरहेका छन्। त्यसलाई थेग्न वर्तमान व्यवस्था मात्र पर्याप्त छैन। अहिलेको जनसङ्ख्याको आधारमा हेर्ने हो भने प्रत्येक 5 व्यक्तिबाट 1जना मान्छेलाई चाहिँ मानसिक स्वास्थ्यको गडबडी छ। हाम्रो 3 करोडको हाराहारीको पपुलेसन लिए भने 25% गरी नै 1.25 करोडको जनसङ्ख्यालाई मानसिक स्वास्थ्यको समस्या हुन आउँछ। तर त्यो 1.25 करोड जनसङ्ख्या जुन यो अहिले कोभिडको महामारीमा परेर, लकडाउनको महामारीमा परेर जुन जति उहाँहरूले पीडा भोग्नु भएको छ त्यो पनि त जोड्न पर्यो। सेवा र पूर्वाधार चाहिँ त्यहीँको त्यही भयो, जसले गर्दाखेरि चाहिँ एउटा ठुलो ग्याप भयो। त्यसले गर्दाखेरि भोलिका दिनमा थुप्रै दुर्घटना र चुनौती आउन सक्छ। तसर्थ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ जनचेतना फैलाउन सक्छौँ, जुन हामी विभिन्न कार्यक्रमहरूबाट गरिरहेछौँ। सरकारलाई जगजगाउन सक्छौँ, निकायवाला सरकारवालाहरूलाई चाहिँ हामीले यो यस्ता सन्देशमूलक कामहरू गऱ्यौँ भने चाहिँ हाम्रो अवस्था यो छ। अब हस्पिटलहरूकै कुरा गऱ्यो भने हामीसँग पर्याप्त हस्पिटलहरू पनि छैन। एउटै पाटन मेन्टल हस्पिटल छ, त्यसपछि हाम्रो नेपालमा पहिलोचोटि चाइल्ड एन्ड एडल्सेन्ट साइकियाट्री युनिट कान्ति बाल अस्पतालमा खुलेको छ, जसको इन पेसेन्टको उद्घाटन हुन अझै पनि बाँकी छ। भनेपछि अब हाम्रो जुन किशोर किशोरी बालबालिकालाई पनि मानसिक स्वास्थ्यमा समस्या आउँछ है भन्नेको पनि भर्खर 5 वर्ष भएको छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने भने त यो कुराहरू चाहिँ वर्षौँदेखिबाट सुरु भएको छ। हाम्रो देशमा बल्ल 5 वर्ष भयो, त्यसमा पनि इन पेसेन्ट सर्भिसहरू छैन। केन्द्रीय अस्पतालको रूपमा नेपालको गभर्मेन्ट लेभलको यही हाम्रो मानसिक अस्पताल मात्रै एउटै सेन्ट्रल हस्पिटल हो। प्रोभिन्सियल लेभलमा चाहिँ प्रोभिन्सियल हस्पिटल विगतका जुन अञ्चल जिल्ला अस्पतालहरूलाई स्तरोन्नति गरिएको छ, ती अस्पतालहरूमा पनि मानसिक स्वास्थ्य विभाग खडा गर्ने भनेर मनोरोग विशेषज्ञको दरबन्दी चाहिँ सबैमा नभए पनि केही केही हस्पिटलहरूमा छ। तर सबैतिर सेवा चाहिँ अहिले उपलब्ध नभएको अवस्था छ। अनि जिल्लाभन्दा तलको अस्पतालको तलगत रूपमा चाहिँ मानसिक स्वास्थ्यको सेवा छैन। र अहिले चाहिँ अब यो मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने हिसाबले विगत 2 वर्षदेखि नेपाल सरकार अन्तर्गत स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा भन्ने छ, त्यहाँ चाहिँ मानसिक स्वास्थ्य इकाइ गठन भएको र अहिले फङ्सनिङ छ। अनि त्यो इकाइले चाहिँ विशेष गरेर जिल्ला स्तरमा मानसिक स्वास्थ्यको सेवा पहुँच पुर्याउने अनि टास्क सिफ्टिङको हिसाबले जस्तो मेडिकल अफिसरहरूलाई, जिपीहरूलाई तालिम दिने अनि अवेरनेसको कार्यक्रमहरू गर्ने र मानसिक स्वास्थ्यमा कार्यरत एनजिओहरू, गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर जिल्ला स्तरमा र त्योभन्दा तलको लेभलमा कार्यक्रमहरू गर्ने गर्छ। अनि त्यो सँगसँगै 2077 सालमा चाहिँ मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना भनेर त्यो पनि आएको छ।
यस हिसाबले चाहिँ केही वर्ष यता अलिकति राष्ट्रको पनि मानसिक स्वास्थ्यप्रतिको चासो बढेको चाहिँ देखिन्छ, तर यथेष्ट छैन। किनभने क्युरेटिभ सर्भिस पनि एडिक्वेट छैन र प्रिभेन्टिभ प्रोभेन्टिभको कुराहरूमा पनि धेरै गर्नुपर्ने छ, अवेरनेसको कमी छ। मान्छेहरूले मानसिक स्वास्थ्यको समस्यालाई यो हेल्थको इस्युबाट अथवा हेल्थको पर्सपेक्टिभबाट हेर्ने सम्भावना अहिले पनि कमै छ हैन। अहिले पनि 13.2% वयस्कमा तथा 11.2% बालबालिकाहरूमा मानसिक समस्या व्याप्त छ। सरकार र अन्य निकायले बनाएका जति पनि संरचना छन् ती सबै गएर ठोक्किने भनेको मानसिक समस्या झेलिरहेका यी हरेक व्यक्तिमा हो। ती व्यक्ति जहाँ पनि हुन सक्छन्। धेरैतिर राम्रो भएर पनि कसैको कोही एकजना परामर्शदातासँग राम्रो स्थिति आएन भने सरकार सफल भएको मानिँदैन। मानिसहरूसँगै स्वास्थ्य सेवा प्रदायकमा पनि त्यस्ता समस्या हुन सक्छन् जसले कसैको झिनो आशालाई फेरि निराशामा धकेलिदिन सक्छन्। म चाहिँ थेरापी अन एन्ड अफ यो 5 वर्षमा चाहिँ मैले धेरै गएँ। सुरुमा चाहिँ मैले भनेर जुन दिन मैले थेरापी जान डिसाइड गरेँ त्यो दिन चाहिँ मैले त्यो विक मैले सुसाइड अटेम्प्ट गरेको थिएँ। कसैलाई पनि थाहा थिएन म थेरापी जान्छु भनेर। मैले त्यो आफ्नै लागि गराएँ किनकि मलाई बाँच्नु थियो। थेरापी जाँदा मलाई एकदम गाह्रो भयो किनकि नेपालमा थेरापिस्टहरू एकदमै कन्जर्भेटिभ माइन्डसेटको पाएँ मैले। मेरो पर्सनल एक्सपिरियन्समा सबै त्यस्तो हुनुहुन्छ भनेर भन्दिनँ। कहाँ जाने, कता जाने, कसलाई अप्रोच गर्ने त्यो कहीँ पनि लेखिएको हुँदैन यहाँ। धेरै केही पनि इन्फर्मेसन पनि छैन होइन। म चाहिँ एउटा एजुकेटेड अहिलेको जमानाको मान्छे हुन्छ नि, कता कता रिसर्च गर्न सक्छु, कता कता बुझ्न सक्छु, त्यही पनि मलाई गाह्रो भयो। इनिसियली म थेरापिस्टकोमा जाँदाखेरि चाहिँ मलाई एकदमै म मान्छे नै होइन जसरी ट्रिट गरियो, जस्तै म के एउटा अजीब प्राणी हो होइन। जहाँ जाँदाखेरि पनि लाइक हुन्छ नि यस्तो लाइफमा मान्छेलाई यस्तो हुन्छ, तिम्रो एजको मान्छेहरू संसार हेर्नुपर्छ, आमा बाउको बारेमा सोच्नु पर्दैन, सेल्फिस भयो तिम्रो दुःख मात्रै दुःख हो, तिम्रो आमा बाउले तिमीलाई यति पालेको थियो भन्ने कुराले गर्दाखेरि त्यस्तो खालको न्यारेटिभहरू आउन थाल्यो होइन। त्यसले गर्दा मलाई झनै डिप्रेस्ड बनायो। म तिनीहरू मेरो कुरा बुझ्छ भनेर म गएको, तर मलाई नै नराम्रो फेरि बनायो। लाइक मलाई अहिलेसम्म समाजले के भनिरहेको थियो, मेरो वरिपरिको मान्छेले के भनिरहेको थियो, त्योभन्दा बाहेक त उहाँहरूले केही पनि भन्नु भएन। 1.5 वर्ष जस्तो मलाई एकदमै नै गाह्रो भयो। त्यसपछि मैले चाहिँ घरमा भने मलाई गाह्रो भइरहेको छ भनेर। अब घरमा एकदमै मिक्स्ड रियाक्सन भन्दा पनि उहाँले बुझ्न ट्राई गर्नुभयो, तर उहाँले मलाई सपोर्ट पनि गर्नुभयो, जाऊ थेरापी जाऊ भनेर पनि सपोर्ट गर्नुभयो। तर कतिवटा कुरा उहाँलाई धेरै समय लाग्छ बुझ्न भनेर मैले रियलाइज गरेँ। फर्स्ट टाइम म थेरापिस्टकोमा जाँदाखेरि चाहिँ मैले फर्स्ट टाइम उहाँको मुखबाट सुने लाइफभरिमा। मैले भने मलाई के भयो भनेर उहाँले कस्तो गाह्रो छ है भन्नुभयो। अनि मलाई यसरी टक्क रोकिएका बोली अनि छचल्किएका आँखा जति मानसिक समस्याले दुखेका छन् त्योभन्दा धेरै दुखेका छन् यो समस्यालाई नबुझ्ने संरचनाले। उनले त ती कुरा व्यक्त गरिन् र दुखिन्। यहाँ अझै कति होलान् जो यस्तै डरले व्यक्त हुन नसकेका होलान्, वाक्य बन्न नसकेका होलान्। त्यसले कतिका सम्बन्धलाई असर गरेको होला, कतिका यात्रालाई ठेस लगाएको होला। त्यसैले हामीले सचेतना दिएर मात्रै पुग्दैन। सहायता चाहिएको बेला त्यो सचेतना लिएर पुग्ने ठाउँले बुझेर स्वागत गर्ने अवस्था पनि चाहिन्छ, बुझेर सेवा दिने व्यवस्था पनि चाहिन्छ। अब हामीले यसलाई रोकथाम कसरी गर्न सक्छौँ? हाम्रोमा चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ WHO अनुसार चाहिँ 3टा तहमा हामीले कुनै पनि कार्यक्रम चलायो भने चाहिँ त्यसले चाहिँ हामीलाई सहजीकरण र न्यूनीकरणमा हेल्प गर्छ। एउटा चाहिँ प्राइमरी लेभल भनेको रोग लाग्नुभन्दा अगाडि नै यदि हामीले आफ्नो जनताहरूमा चाहिँ मानसिक स्वास्थ्यको ख्याल कसरी राख्नुपर्छ
र सकेसम्म सानैबाट उहाँहरूलाई चाहिँ हामीले बुझाउन सक्यौँ, शिक्षा दिन सक्यौँ, जनचेतना दिन सक्यौँ भने मानसिक स्वास्थ्य विकारबाट चाहिँ जोगाउन सक्छौँ। त्यसको लागि हामीले अब समुदायमा जस्तै सरकारी निकायबाट चाहिँ यदि हामीले जस्तै अहिले जुन पोलिसी ल्याएका छौँ नर्सेसहरू हरेक वडामा राख्ने र सँगसँगै यदि हामीले त्यहाँ मनोविज्ञानको विशेषज्ञ राख्यौँ या त्यहाँ हामी मनोपरामर्शदाता राख्यौँ भने र यो सोसल वर्करहरू स्पेसली राख्यौँ भने एउटा अम्ब्रेला सिस्टम बनायौँ भने जसले चाहिँ घर घर गएर चाहिँ उहाँहरूलाई यस्तो शिक्षा दिनुभयो या कम्युनिटीमा समुदायमा जस्तै आमा समूह हुन्छ, जस्तै हाम्रो वृद्ध समूहहरू हुन्छ, विभिन्न समूहहरू छ, उहाँहरूलाई मानसिक स्वास्थ्यको शिक्षा मात्र दिए भने पनि हामीले चाहिँ के गर्न सक्छौँ प्राइमरी लेभलमै धेरै रोगको पहिचान र सँगसँगै त्यो रोग लाग्नबाट बचाउन सक्छौँ। दोस्रो तह सेकेन्डरी लेभलमा यदि रोग नै भइहाल्यो भनेपछि त्यहाँ रोग लागेपछि उपचारसम्म पुर्याउने कामहरू हामीले गऱ्यौँ भने फेरि त्यहाँनिर के हुन्छ समयमै उहाँहरूले उपचार पाउनुभयो भने उहाँहरूको जीवनमा विकार हुने सम्भावना कम हुन जान्छ। मानसिक स्वास्थ्य विकार भइसकेपछि उहाँहरू चाहिँ डिजेबिलिटी, दिनचर्या बिताउनलाई गाह्रो हुने, बुद्धिशक्तिको कमी हुने, त्यस्तै गरेर सम्बन्ध स्थापनामा गडबडी हुने, आत्मबल नहुने, दिनचर्या काम गर्न नसक्ने यस्ता समस्याहरू आउन सक्छ। त्यस्तै गरेर जसरी यो बुद्धिशक्तिको कमी हुन्छ, अटिजमको कुरा गरिरहेछौँ, त्यस्तै गरेर सिजोफ्रेनियाको जुन अलिकति कडा खाले मानसिक रोग हो, यिनीहरूलाई हामीले चाँडै पहिचान गऱ्यो भने सिकाउन सक्छौँ, सिकाएर उहाँहरूलाई स्वावलम्बीसँग बनाउन सक्छौँ। कतिलाई हामीले सिकाएर दक्ष केही कार्य सिपहरूमा उहाँहरूलाई उपयोग गर्न सक्छौँ। सो यहाँनिर सेकेन्डरी लेभलमा यदि हामीले उहाँहरूलाई उपचार यहाँनिर पाउँछ भनेर जुन जानकारी छ फेरि त्यो शिक्षाबाट जानकारी दियौँ र त्यहाँ समन्वय गराइदिउँ। विशेषज्ञ जस्तै चिकित्सा मनोविद, मनोचिकित्सकसँग भेटायो भने उहाँहरूको उपचार हुनसक्छ। र टर्सरी लेभलमा यदि कसैलाई एकदमै गाह्रो भइसकेको छ, जस्तै कुलतमा फस्नु भएको छ, उहाँहरू छुटाउनै सक्नुहुन्न भनेपछि त्यहाँनिर अब हामीले रिहाबिलिटेसनको कन्सेप्टहरू ल्याउन सक्छौँ। फेरि रिहाब भनेको त्यहाँनिर फेरि कोल्ड टर्की मेथड होइन, लगेर त्यहाँ राख्ने काम मात्र होइन, यातना दिने होइन। त्यो भनेको फेरि के हुन्छ मानसिक स्वास्थ्यको लागि काम गरेको होइन, झन् विकार आउँछ। तसर्थ हामीले रिहाबिलिटेसन भनेको चाहिँ उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्ने र दिनचर्यामा कसरी फर्काउन सकिन्छ। जसलाई चाहिँ कडा खाले मानसिक रोग भएको छ, बल्झिसकेको छ, निको हुनलाई गाह्रो भयो, कुलतमा पर्नु भएको छ, कसरी उहाँलाई सजिलो बनाउन सकिन्छ र समाजमा कसरी फर्काउन सकिन्छ। यसरी हामीले 3टा तहमा काम गऱ्यौँ भने चाहिँ हामीले मानसिक स्वास्थ्य र स्वास्थ्य दुवैलाई के गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। बाहिरबाट ठिकै देखिएको छ भनेर गरिने व्यवस्था होइन, ठिकै देखिँदा पनि ठिक नभइरहने भित्री अवस्थालाई सम्हाल्न सक्ने सहायता पनि चाहिन्छ। But then म त्यहाँ गएपछि चाहिँ त्यहाँ वार्डमा बसेपछि the nurses were एकदमै nice and the doctor, like the team of doctors was एकदमै nice. अनि I stayed for 2 weeks and when निस्किने बेलासम्म I was somewhat more functional than I was पहिला के मेरो डायग्नोसिस borderline personality disorder को भनेर थाहा भयो हैन। But I felt यस्तो horrible हैन, अनि like everything physically hurt. तर अब मैले त्यो एक्सप्लेन गर्ने वे पनि छैन, अनि उहाँहरूले बुझिसिने वे पनि छैन किनभने एक्सप्लेन त गर्न सकिरहेको छुइनँ भर्बली। अनि त्यसपछि आई लुक लाइक आइम फाइन बट अनि आइम नट फाइन के होइन। अनि त्यस्तोमा आई कान्ट गेट स्टफ डन नि त, हल्का हल्का बिरामी पर्थ्यो होइन। त्यो बिरामी पर्दाखेरि पनि मेरो लाइक टिचरहरूले पनि यो जहिले बिरामी परिरहेको हुन्छ भनेर चाहिँ स्पेसली लाइक छाती दुख्ने त्यस्तोहरू हुन्थ्यो होइन। अनि त्यसपछि यो जहिले बिरामी परिरहेको हुन्छ भनेर भन्छ थियो, बट लाइक डक्टरलाई देखायो भने केही पनि भन्दैन थियो, लाइक केही पनि छैन उसै भनेर भन्ने। अनि त्यसपछि अब हुन्छ नि तर मलाई दुखिरहेछ, मलाई गाह्रो भइरहेछ, त्यो भिजिबल पनि हुन्थ्यो होइन। सन् 2000बाट नेपालमा रहेको आत्महत्याको दर हेर्ने हो भने सन् 2020सम्म आइपुग्दा दोब्बरभन्दा धेरैले बढेको छ। उकालो चढिरहेको यो दरले नेपालमा विद्यमान सामाजिक परिवेश र व्यवस्थालाई गहन प्रश्न सोधेको छ। टिपिओले सञ्चालन गरेको सुसाइड हटलाइनमा 63 जनाले आत्महत्याको डर बोकेर गरेका थिए भने 400 जनाले मानसिक समस्याबारे सोधेका थिए। त्यसमा 72ले कोभिडको कारण भएको डरको बारेमा बोलेका थिए। बढ्दो आत्महत्याको दरलाई हेर्ने हो भने हामी सजिलै पनि मानसिक समस्या र आत्महत्याको घेरामा रहेकाहरू सबैजना सहायतासम्म पुग्न नसकेको अवस्था पाउन सक्छौँ। जो व्यक्तिलाई लामो समयसम्म तनाव हुन्छ उसकोमा चाहिँ हाइपरटेन्सन हुने, डायबिटिज हुने र सँगसँगै थाइरोइडका समस्याहरू हुने तथा अन्य रोगहरू हुने
जस्तै क्यान्सरसम्म हुन्छ भनेर चाहिँ अध्ययनहरूले पुष्टि गरेको छ। सो हामी सबैजनाले त्यही भएर मानसिक स्वास्थ्यलाई सानो मान्न भएन। सँगसँगै यदि यातना भोग्नु भएको छ कसैले बाल्यकालमा, जस्तै अभिभावकले जुन समय दिनुपर्ने हो बच्चालाई, त्यो बच्चाले यदि समय पाउनु भएन, एकदमै यातनामा बिताउनु भएको छ बाल्यकाल, स्कुलमा जस्तै उहाँहरूलाई एकदमै हीनताबोध अनुभव गराइएको छ, जस्तै अब्युजको कुराहरू हुनसक्छ या सेक्सुअल अब्युज असल्टकै कुराहरू हुनसक्छ, यौङ्गिक हिंसाहरू हुनसक्छ। अब जस्तै जागिरमा यदि त्यहाँ मिल्ने साथीहरू छैन, एकदमै एक्सेसिभ कामहरू गर्नु पर्यो, आरामको लागि समय छैन, र सँगसँगै जुन यो घरायसी जुन समस्याहरू हुन्छ जसमा चाहिँ यातनाहरू हुन्छ, कुटपिट हुन्छ, महिलामा स्पेसली अझै महिला हिंसाको कुरा हाम्रो देशमा एकदमै धेरै गरिरहेको छ। तर मलाई महिलामा पनि समस्या सबैभन्दा बढी देखिएको छ। आत्महत्याको दर त्यसै बढेको छ। त्यहाँनिर आत्महत्या अहिले नेपालमा हरेक 1 घन्टा 20 मिनटमा एकजनाले ज्यान गुमाउनुहुन्छ। अब मैले यहाँ बोल्दैछु, 1 घन्टा जति बित्यो भने एकजनाले सुसाइड गरेर बित्नुभयो। त्यो त रेकर्डेड केस हो, अनरेकर्डेड त कति हुन्छन्। भनेको मानसिक स्वास्थ्यको कारणहरू चाहिँ समग्रमा हेर्ने भने बायो साइको सोसल मोडल भन्छ। बायोलोजिकल कारणमा चाहिँ कुनै पनि मान्छेको रसायनहरूको गडबडी भयो, हर्मोनहरूको गडबडी भयो, या उहाँहरूको परिवार वंशमा केही समस्या छ भने उहाँहरूको अर्को पुस्तामा हुने सम्भावना चाहिँ हुन्छ। भइहाल्ने भनेको होइन, तर सम्भावना चाहिँ हुन्छ। त्यसरी मनोवैज्ञानिक रूपमा उहाँहरूको बाल्यकाल कसरी, हुर्काउँदाखेरि संसार कसरी हेर्नुहुन्छ, त्यसपछि उहाँहरूको भोगाइ कस्तो छ, अनुभव कस्तो छ, उहाँहरूले आफ्नो भावनालाई कसरी नियन्त्रण गर्नुभयो, ती कुराहरू आउँछन्। सामाजिक रूपमा जुन भेदभाव छ, जुन हाम्रो संस्कार छ, रीति छ, यी सबैजना रिस्क फ्याक्टरमा पनि पर्छ, प्रोटेक्टिभ फ्याक्टरमा पनि पर्छ। अन्य रोगहरू जस्तै मनोरोग पनि एक प्रकारको रोग हो हैन। बायोलोजिकल, साइकोलोजिकल, सोसियल जेसुकै कुराले आएको भए पनि डिजिज, डिसअर्डर अथवा समस्या भनेपछि त्यसको समाधान पनि हुन्छ हैन। अनि यसको उपचार गर्ने वैज्ञानिक पद्धतिहरू नै छन्। एकदम इभिडेन्स बेस्ड मेडिसिन नै हो यो पनि। त्यसैले मानसिक रोग लागेको छ देखियो अथवा हामीले कुनै पनि भनौँ न आफ्नो परिवारमा, समाजमा कसैलाई यस्तै खालको भावनात्मक परिवर्तन आए, मन, सोच, विचारमा, व्यवहारमा समस्या आए, मानसिक रोगको लक्षण हो कि जस्तो देखियो भने सम्बन्धित निकायमा, प्रोफेसनल्सहरूकोमा, चिकित्सककोमा, अस्पताल जान हिचकिचाउनु हुँदैन। अन्य रोगहरू जस्तै उपचार गरेपछि बहुसङ्ख्यक अधिकांश मानसिक रोगहरू ठिक हुन्छन्। त्यसैले मानसिक रोगीलाई हेरेको दृष्टिकोणले हेर्ने यी कुराहरू भन्दा उपचारको पहुँचमा ल्याउनु जरुरी छ। हरेक मनोरोगको लागि चाहिँ मनोचिकित्सक नै चाहिन्छ, साइकियाट्रिस्ट नै चाहिन्छ भन्ने एउटा भ्रम छ। अर्को खाली भ्रम के छ भन्दाखेरि होइन, हामी चाहिँ मनोविज्ञान विशेषज्ञ चिकित्सक मनोविज्ञानका भेट्न सक्दैनौँ, त्यहाँ अपोइन्टमेन्ट पाउँदैनौँ, या को छ के छ थाहा नै नहुने। मेन समस्या चाहिँ मान्छेहरूमा अहिले जनचेतना र सूचना, यो दुईवटा कुराको अभाव छ। हाम्रो देशमा सही व्यक्ति को हुन्, कुन उपचारको लागि भन्ने जुन शिक्षा छ त्यो मान्छेहरूमा पुगेको छैन। हामीसँग केही नभयो भने 2000 हाराहारी चाहिँ मनोविज्ञान विशेषज्ञ हुनुहुन्छ जसले मास्टर सकाउनु भएको छ। हाराहारीमा केही नभयो भने 200 देखि 400 पिजिडी गर्नुभएको मनोपरामर्शदाता हुनुहुन्छ, 6 महिनाहरू हुनुहुन्छ। त्यसपछि क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ जसको सङ्ख्या 30 छ, साइकियाट्रिस्ट हुनुहुन्छ जसको सङ्ख्या अहिले हाराहारी 200 लगभग पुगेको छ। सो जनशक्ति नभएको होइन। हामीले देशभरिका बिरामीहरू, जो बिरामीहरू क्रोनिक एकदम दीर्घकालीन रूपमा विक्षिप्तताको अवस्थामा पुग्नु भएको कडा खालका मानसिक रोगीहरू भनौँ न, उहाँहरूको सेवा गर्ने अस्पताल हो। यस मानेमा चाहिँ हामीले दिएको सेवा को हिसाबले लिमिटेसन्सको कुरा गर्नुभयो। हामीकोमा चाहिँ सह्य सङ्ख्या र जनशक्तिको चाहिँ लिमिटेसन्स छ र यस्तै अभावका बावजुद चाहिँ हामी सेवा गरिराखेका छौँ। हाम्रोमा चिकित्सकको कुरा गर्नुपर्दा 8 जना साइकियाट्रिस्टहरू हामी कार्यरत छौँ। मेडिकल अफिसरको दरबन्दी पनि छ जसमा साइकियाट्रीमा उच्च अध्ययन गरिसक्नु भएको मेडिकल अफिसरहरू हामीले पनि उहाँलाई साइकियाट्रिस्टको रूपमा राखेर कुरा गर्दाखेरि 8 जना छौँ। अनि साइकियाट्रिक नर्सेसको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाल सरकारको दरबन्दीमा साइकियाट्रिक नर्सेसहरू छैनन्। पहिले त उत्पादन पनि थिएन। अब अहिले साइकियाट्रिक नर्सेसहरू उत्पादन भइसकेको अवस्थामा पनि दरबन्दी सिर्जना नभएको अवस्था हो। अनि हाम्रो अस्पतालको कुरा गर्नुपर्दा अस्पतालकै इतिहासमा होला यसपटक पहिलोपटक साइकियाट्रिक नर्सिङमा मास्टर्स गरेको ह्युमन रिसोर्स जनशक्ति हामीले पाएका छौँ। नर्सिङ इन्चार्जको रूपमा उहाँ आउनुभएको छ र अरू नर्सिङ कर्मचारीको हकमा चाहिँ मेन्टल हेल्थमा
शैक्षिक योग्यता हासिल गरेका नर्सहरू हुनुहुन्न। नेपाल सरकारको दरबन्दी अन्तर्गत क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्न। अस्पताल विकास समितिको तर्फबाट एकजना क्लिनिकल साइकोलोजिस्ट कार्यरत हुनुहुन्छ। फेरि पनि यो अवस्था हाम्रो सामाजिक अनुहारको मुहार अनि बुझाइमा नै निर्भर छ, किनकि कोही पनि भागेर कतै पुग्न सक्दैन। मानसिक समस्याको कारण जसले आफ्नो जीवन गुमाए त्यसको दोष कहीँ न कहीँ त्यसलाई बुझ्न नसक्ने हाम्रो परिवार, समाज र राज्यले लिनुपर्छ। अनि मानसिक समस्या भोगिरहेकालाई निरुत्साहित होइन, उनीहरूले गरिरहेको अन्तरसङ्घर्षलाई हौसला दिनुपर्छ। अनि सन् 2008मा 0.8% रहेको मानसिक स्वास्थ्य बजेट सन् 2020मा 0.2% मात्र किन छ भन्ने प्रश्नको जवाफ पनि चाँडै खोज्नुपर्छ। अहिले चाहिँ मलाई धेरै गाह्रो भइरहेको छ प्रोफेसनल लाइफमा, किनकि वर्क इन्भाइरोमेन्टले कहिले पनि मेरो यो डिसेबिलिटीलाई एक्नोलेजै गर्दैन। डिसेबिलिटी भनेको देखिनुपर्छ, खुट्टा भाँचेको हुनुपर्छ, व्हिल चेयरमा हुनुपर्छ भन्ने मान्यताले गर्दाखेरि म जब कोही मान्छेलाई मलाई अटिजम छ भनेर भन्छु, मलाई त्यो मान्छेले चाहिँ लाइक केही अजीब छ है यो मान्छेमा, अरू हुन्छ नि ला के ठुलो कुरा भयो मान्छेमा, आज मैले के गरेँ भने यो मान्छे उहाँ रोइदिन्छ अथवा के हुन्छ कि यो मान्छेलाई पागल जस्तै कराइदिन्छ कि अफिसमा भनेर त्यो एकदमै जसरी उहाँहरूले ट्रिट गर्नुहुन्छ मलाई त्योसँग पनि एकदमै प्रब्लम छ। मेन्टल डिसअर्डर छ भनेर मान्छेले अरू मान्छेलाई भन्दैन रहेछ, किनकि मान्छेलाई मान्छे जसरी नै ट्रिट गरिँदैन, डिह्युमनाइज गरिन्छ भन्ने कुरा चाहिँ म अहिले बुझ्दैछु। हाम्रो नेपालमा पनि स्वास्थ्यको लागि धेरै खर्च भइरहेको छ। यस्तो होइन कि हामीले खर्च गर्दैनौँ, तर त्यहाँ सरकारवाला निकायवालाहरूले चाहिँ त्यस बजेटलाई कसरी सदुपयोग गर्ने र मान्छेलाई चाहिँ प्रिभेन्टिभ मोडलमा कसरी राख्ने भनेर धेरै कार्यहरू भएको छैन। कार्यहरू भइरहेका छन्, तर जति गतिशील र जति इफिसियन्ट वेमा हुनुपर्ने हो त्यहाँनिर चाहिँ टुटिआएको छ। त्यसलाई हामीले राम्ररी हेल्दी लाइफस्टाइलहरू जुन साइकोलोजिस्टले गर्न सक्नुहुन्छ, क्लिनिकल साइकोलोजिस्टले गर्न सक्नुहुन्छ, सोसियल वर्करले गर्न सक्नुहुन्छ, साइकियाट्रिस्टले गर्न सक्नुहुन्छ, त्यो मोडल मात्र हामीले कम्युनिटीमा एप्लाई गर्न सक्यौँ भने थुप्रै रोगबाट मान्छेलाई बचाउन सक्छौँ। त्यहाँ अहिले जसरी हामीले अब डायलिसिस कहाँ गर्ने, डायलिसिसमा यत्रो पैसा लाग्छ, मेसिनरी छैन, अब कार्डियक कसरी हेर्ने, त्यस्तै गरेर अब डायबिटिज लाग्यो के गर्ने, लागिसकेपछि के गर्ने भन्दा त उपचार बाहेक अरू केही काम छैन। तर हामीले त्यो जनसङ्ख्यालाई कसरी लाग्नबाट जोगाउने हो, त्यो गऱ्यो भने पो पछिको हाम्रो स्वास्थ्यमा जुन मापदण्डहरू छ त्यो माथि नगएर तल झरेपछि पो हाम्रो जनशक्ति पनि धेरै काम गर्न सक्नुहुन्छ र देश विकासतिर लाग्छ। अब अहिलेको जनसङ्ख्या हेऱ्यो भने हाम्रो युवा वर्ग धेरै हुनुहुन्छ, तर 20 वर्षपछि के हुन्छ, यी सबै युवा त वृद्ध अवस्थामा जान्छ। 10 वर्ष किन वेट गर्ने, 5 वर्षमा यदि तनाव भएर उहाँहरूले आफ्नो कार्य क्षमताहरू गुमाउनु भयो भने के गर्ने नि त्यसपछि। अनि त्यति बेला चाहिँ अब मानसिक स्वास्थ्यको लागि दक्ष म्यान पावर पनि नहुने, हामी तयार पनि नहुने। तर अब भन्दाखेरि चाहिँ हामीसँग सबै कुरा छ भनेर एडभोकेसी गर्ने, त्यो कुरा सही भएन। पहिला सरकारवालामा स्पेसली जुन हाम्रो सरकार हुनुहुन्छ उहाँलाई मेरो अनुरोध के छ भने बरु पहिला दरबन्दी खुलाम। जस्तै पाटन मेन्टल हस्पिटलमा पनि त चाहियो नि बाबा, त्यहाँ नम्बर अफ सिट हेरेर चाहियो, त्यसपछि अरू ठाउँमा चाहियो। नेपालमा 2053 सालमा एउटा मेन्टल हेल्थ पोलिसी भनेर आएको थियो, त्यो चाहिँ फुल्ली इम्प्लिमेन्ट हुन राम्रोसँग चाहिँ कार्यान्वयन हुन नसकेको अवस्थामा गत वर्ष मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना भनेर आयो। त्यो आइसकेपछि चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्नलाई अलिकति बाटो खुलेको, सहजीकरण भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसपछि के भयो भने यो गत वर्षको उपलब्धि भन्नुपर्छ, 200 शय्याभन्दा बढीका सरकारी अस्पतालहरूमा मानसिक स्वास्थ्यको इकाइ अनिवार्य रहनुपर्ने र 10 शय्या चाहिँ मानसिक स्वास्थ्यको लागि इन्टर्नल अन्तरङ्ग सेवा छुट्याइनुपर्ने भने म्यान्डेटरी नै गर्यो सरकारले। त्यसै क्रममा केही अस्पतालहरूमा यी कामहरू सुरु पनि भए। अनि अर्को एउटा राम्रो कुरा चाहिँ के भने यो स्नातकोत्तर पढ्ने जुन डाक्सापहरू विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले निःशुल्क रूपमा स्नातकोत्तर पढिसकेपछि, सरकारी स्कलरसिपमा पढिसकेपछि कम्तीमा 2 वर्ष जिल्लामा गएर अथवा पेरिफेरीमा गएर काम गर्नुपर्ने सरकारले जुन बोन्ड लगाएको छ नि, हो यसरी पढ्नुभएका साइकाट्रिस्टहरू चाहिँ जिल्लामा गएर काम गरेको अवस्था चाहिँ प्रोभिन्समा, जिल्लामा होइन छ। अहिले जस्तो झापादेखि डडेलधुरासम्म, अब सबैमा त नभनौँ, साइकाट्रिस्टहरूको दरबन्दी फुलफिल भएको छ कि दरबन्दी नभन्दा पनि यो जुन स्कलरसिपमा पढेर आएका डाक्टरहरूले सेवा दिनुभएको छ। यो खालको मोरालिटीबाट चाहिँ काम भएको छ।
त्यसैले केही कुराहरू चाहिँ जस्तो क्षेत्रमा अनि जिल्लामा पनि मानसिक स्वास्थ्यको सेवाको पहुँच पुग्ने तर्खरमा चाहिँ रहेको अवस्था हो। यति भन्दै पनि 85% बढी मानसिक रोगीहरू चाहिँ उपचारबाट वञ्चित छन्। अहिले पनि त्यो सेवाको पहुँच पुर्याउनु त अत्यन्तै जरुरी छ। धेरै काम भएको छ जस्तो देखिँदैन कि अहिले चाहिँ प्रादेशिक मानसिक अस्पतालहरू खोल्ने कुरा भइराखेको छ, जुन एकदमै राम्रो हो। तर त्यहाँनिर काम कसले गर्ने त? फेरि इन्फ्रास्ट्रक्चर बनायो, तर इन्फ्रास्ट्रक्चर हेर्ने मान्छे, डिजाइन गर्ने को? डिजाइन गरिसकेपछि इन्जिनियरले मात्र डिजाइन गरेर त भएन। त्यहाँनिर कस्तो सेवा सुविधा चाहिन्छ? यो भनेको अहिलेको हाम्रो जुभेनाइल सिस्टममा जस्तो भएको छ। जुभेनाइल करेक्सनमा राखियो, तर त्यहाँ राख्ने काम मात्रै भएको छ। बच्चालाई सुधार गर्नको लागि त्यहाँ त अब मनोचिकित्सक चाहियो, त्यहाँनिर चिकित्सक चाहियो, चिकित्साविदहरू चाहियो, काउन्सिलिङहरू चाहियो। त्यो चाहिँ नगर्ने, अनि बच्चाहरू कसो सुध्रिन्छ त? सुधार गृहमा राखेर मात्र त सुधार हुँदैन। त्यही भएर त्यहाँ नीतिगत परिवर्तन गर्न चाहिँ एकदमै आवश्यक छ। प्राइभेट एसोसिएसनले जति मेहनत गरे भने पनि सरकार जति बलियो हुन सक्दैन। त्यही भएर सरकारसँग जति मिल्यौँ र सँगै बढ्यो भने हामीले डेफिनेटली मानसिक स्वास्थ्यमा चाहिँ थुप्रै सेवाहरू दिन सक्छौँ र धेरै मान्छेको जीवन चाहिँ परिवर्तन गर्न सक्छौँ। A lot of the times मेरो abilitiesहरू, मेरो skillsहरू चाहिँ tend to get overshadowed by the fact that I'm mentally ill, होइन? And I think that's एकदमै unfair to the people with mental illness. किन भन्दाखेरि mental illness is not their entire identity नि त. So they can still have that and they can still have all of the other skills that they have and work with it, होइन? So I think that त्यो भए पनि अहिले चाहिँ I'm keeping it anonymous and a lot of people are not coming up and like opening up about it. किनभने it's still pretty difficult to get things done. मलाई कुनै अर्को लाइफ पाएँ भने मैले, जसमा मलाई अटिजम लाइक छैन, म नर्मल मान्छे जस्तै छु भने लाइक वुड आई वान्ट द्याट लाइफ? नो। मलाई अटिस्टिक भएरै जन्मिनुलाई त्यो मेरो आइडेन्टिटी हो अहिले, होइन? मेरो संसार म जसरी हेर्छु, म नर्मल मान्छेभन्दा डिफ्रेन्ट संसार हेर्छु। मेरो दिमागमा एकदम राम्रो संसार छ एउटा, जो अरू मान्छेले बुझ्न सक्दैन, तर म त्यो संसार मेरो लागि गिफ्ट भएको छ। And just because समाजले बुझ्दैन, मान्छेले बुझ्दैन भने आई डोन्ट वान्ट टु गिभ द्याट गिफ्ट अवे। राज्य या सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै पनि तहका सरकारले, जस्तो स्थानीय तहको सरकारले कति सङ्ख्यामा यो मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू हुन्छ उहाँहरूलाई तथ्याङ्कहरू अध्ययन अनुसन्धान गरेर चाहिँ डेटाहरू पत्ता लगाइदिने, त्यो एउटा चाहिँ तथ्य सङ्कलन गर्नुपर्ने हुन्छ तथ्याङ्क। अनि प्रदेश सरकारहरूले पनि कम्तीमा पनि त्यो तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको व्यवस्थापनका कुराहरू प्रदेश सरकारलाई चाहिँ अधिकार दिएको छ। त्यसै सङ्घीय सरकारहरूले सरकारले के गर्नु पर्यो भन्दाखेरि उसले नीति बनाउने, यो अब मानसिक स्वास्थ्य समस्या भएकालाई राज्यको मूल प्रभावमा कसरी पुर्याउने र उसलाई चाहिँ प्रतिनिधित्व गराएर हुने हो कि राज्यका निकायमा, राज्यका तहमा, या उसलाई रोजगार दिएर हुने हो कि उसलाई विशेष केयर गरेर हुने हो कि विशेष संरक्षण गरेर हुने हो कि भनेर जुन चाहिँ अपाङ्गता भएका सम्बन्धी ऐन छ त्यो ऐनमा पनि अझै स्पष्ट साथ लेखेर अझै संशोधन गरेर त्यसलाई स्पेसिफाई गर्दै विशेष प्रोटेक्सन गर्दै विशेष संरक्षण गर्दै आर्थिक रूपमा सामाजिक रूपमा चाहिँ समाजमा पनि यस्तो डिस्क्रिमिनेसन गर्न हुन्न, शिक्षित दूर गर्न हुन्न भनेर राज्यले पनि अवेरनेस चाहिँ गराउनु पर्ने हुन्छ। प्रत्येक तहका सरकारहरू यसमा संलग्न हुनुपर्ने हुन्छ र कम्तीमा पनि अब अपाङ्गता भएका व्यक्तिहरू भनेर समग्र रूपमा एउटा समूहमा मात्रै भन्दा पनि यसलाई विशेष रूपमा एउटा संविधानमा मौलिक हकमै कम्तीमा पनि मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू भनेर मौलिक हकका जति पनि रोजगारीकोमा उसलाई चाहिँ रोजगार दिलाउनलाई चाहिँ त्यहाँ राखिदिनु पऱ्यो, या समानताका कुराहरू त्यहाँ गरिदिनु पऱ्यो, या स्वास्थ्यका कुराहरू गर्नु पऱ्यो, शिक्षाका कुरामा निःशुल्क राज्यले गरिदियो भने यिनीहरू चाहिँ वास्तवमा एउटा समाजबाट हेरेको दृष्टिकोणले उनीहरू चाहिँ डिप्रेसन भएर अनि आत्महत्या गर्नुपर्ने स्थितिसम्म आउँदैन। त्यस कारणले राइट टु लाइफ उनीहरूको पनि हो। जीवन बचाउनु चाहिँ राज्यको एकजना मान्छे पनि पागल भयो भनेर समाजले भनिदिएको कारणले ऊ मर्न नपरोस् भन्ने तरिकाले राज्यले विशेष प्रोटेक्सन गर्नुपर्छ नि मलाई लाग्छ। तर ती सबै कुराहरू पनि पुनर्स्थापनामा भने धेरै कठिन छ। अझै पनि गलत बुझाइहरू व्याप्त छन्, अझै पनि खुल्न सङ्कट छ। तर यी कुरा जति आफैमा समस्या हुन् त्योभन्दा धेरै त हाम्रो समाजले नबुझेर र बुझ्न नसकेर थपेका समस्या बनाएका छन्। उनीहरूको सोचाइ र बुझाइ र अवस्थालाई स्वीकार हुने र समावेश हुने समाज जुन दिन हामीले बनाउँछौँ यी समस्याहरू आफै स्वाभाविक बन्दै जानेछन्। समाज सुनाउन लायक र सुन्न लायक बन्दै जानेछन्। समाज अटाउन लायक र अट्न लायक बन्दै जानेछन्।
प्रश्न यो हो कि के हामी यो समाजको हिस्सा बन्न लायक छौँ?